कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाने कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रतिदिन कुराकानी गर्दै आएका छौँ आज पनि हामीले सहकारीको विषयमा कुराकानी गर्नेछौँ पछिल्लो समयमा सहकारीहरूले बचतकर्ताको रकम फिर्ता गर्न नसकेका गुनासाहरू उजुरीहरू यतिखेर बढिरहेको अवस्था रहेको छ किन सहकारी संस्थाहरूले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन् भनेर आज हामी कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष बसन्त ढकाल यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अब रूपन्देही बचत हजुर अब यति बेला तपाईँ चाहिँ अब प्रदेशको सचिव रूपन्देही अध्यक्ष हुनुहुन्छ यति बेला चाहिँ अब थुप्रै सहकारी संस्थाहरूमा चाहिँ बचतकर्ताको रकम नै फिर्ता गर्न नसकेका गुनासाहरू होइन आइरहेको अवस्था छ र गुनासोहरू पनि त्यही अनुसार चाहिँ बढिरहेको छ रूपन्देही जिल्लाहरूमा पनि हेर्दाखेरिमा चाहिँ बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ होइन बचत फिर्ता गर्न नसकेका गुनासोहरू आउन थालेको छ किन यो समस्याहरू अहिले बजारमा देखा परेको छ यो वास्तवमा भन्यो भने अहिले चाहिँ संसारको चाहिँ परिवेशमा हेर्ने हो भने आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ नेपाल पनि चाहिँ त्यो बाटोबाट चाहिँ अछुतो रहन सकेको छैन नेपालमा चाहिँ पनि चाहिँ अहिले चाहिँ जुन परिस्थितिको अवस्था सिर्जना भएको छ धेरै आर्थिक मन्दीको अवस्था आएको छ यसको असर पनि चाहिँ सहकारीहरूमा चाहिँ प्रत्यक्ष रूपमा परेको छ आज सहकारीहरूले जुन उद्देश्यका साथ जुन सहकारी अभियानमा लाएर सहकारीका चाहिँ सदस्यहरूको चाहिँ एउटा आर्थिक पाटोलाई चाहिँ बलियो बनाउने उद्देश्यका साथ काम गर्नुपर्ने थियो त्यो दौडानमा चाहिँ सहकारीहरू चाहिँ आफूहरू चाहिँ दृढ रूपमा लाइरह परेका छन् तथापि अहिलेको परिस्थितिमा रूपन्देही जिल्ला लगायत नेपाल राज्यभरि नै सहकारीमा केही समस्याहरू आएको छ यो समस्या भनेको चाहिँ सहकारीको सञ्चालकहरू अनि त्यसमा लगाउने सेयर सदस्यजीहरू र नेपाल सरकार र प्रदेश सरकार स्थानीय सरकार प्रत्येक पाटोबाट चाहिँ आफ्नो चाहिँ जिम्मेवारीको छ अब यसमा प्रत्यक्ष रूपमा भनियो भने सहकारीको सञ्चालकहरू र विशेष गरेर यो सहकारीमा चाहिँ स्थानीय रूपमा सुशासन दिन भनेर चाहिँ चलाइएका सहकारीहरूमा यो समस्या आएको छैन जो सहकारीहरू चाहिँ बाहिरबाट आयातित गरेर चाहिँ आइएको छ बाहिर दर्ता गरिएको छ बाहिर चलाउने भनेर चाहिँ यो स्थानीय ठाउँभन्दा चाहिँ बाहिर चाहिँ जसले चाहिँ दर्ता गरेर चलाउने चाहिँ स्वीकृति लिएका छन् ती सहकारीहरू विभिन्न ठाउँमा गएर पैसाको प्रलोभनको लागि चाहिँ सहकारीको सदस्यहरूसित चाहिँ पैसा उठाएर चाहिँ आफ्नो चाहिँ केही क्षणिक स्वार्थपूर्तिको लागि चाहिँ जुन कामहरू गरेका छन् ती सहकारीहरूमा चाहिँ समस्या बढी आएको छ र बचतकर्ताहरूले जसले बचत सङ्कलन गर्नुभयो उहाँहरूले चाहिँ पनि केही आफ्नो चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरि जसले ब्याज दर चाहिँ बढी पाउने चाहिँ लोकको आधारमा अथवा चाहिँ स्थानीय निकायमा भएका चाहिँ सहकारीहरू जो परिचितहरू छन् तिनीहरूसित चाहिँ कारोबार नगर्दाखेरि यो समस्या आएको हो तर विशेष गरेर यो स्थानीय लेभलमा सम्बन्धित ठाउँमा चाहिँ खोलिएका सहकारीहरूमा यो समस्या आएको छैन र बाहिरबाट चाहिँ आएर यहाँ दर्ता बाहिर दर्ता गरेर यहाँ सञ्चालन गरेका अथवा रूपन्देही जिल्लामा अथवा कुनै जिल्लामा सञ्चालन गरेका सहकारीहरूमा यो अवस्था आएको चाहिँ छ जस्तो बसन्तजी अहिले जस्तै अब आर्थिक मन्दी पनि छ भनिएको छ होइन अब ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ तरलताको अभाव पनि देखा परेको छ भनिएको छ अब यो कारणले गर्दाखेरि अहिले सहकारीमा समस्या देखा परेको हो कि अब सहकारीका सञ्चालकको बदमासीले गर्दाखेरिमा चाहिँ अहिलेको यो समस्या देखा परेको सहकारीमा प्रत्यक्ष रूपमा यसको असर भनेको आर्थिक मन्दीकै कारण हो किनभने सहकारी पनि एउटा चाहिँ वित्तीय संस्था अन्तर्गत चल्ने एउटा निकाय हो त्यहाँ पनि सेयर सदस्यज्यूहरूले आफूले दुःख सुख गरेर जम्मा गरेको सदस्य रकमहरू चाहिँ त्यहाँ चाहिँ जम्मा गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक दिन महिना वार्षिक रूपमा चाहिँ त्यो चाहिँ रकमहरू चाहिँ त्यहाँ बचत जम्मा गर्नुभएको हुन्छ त्यो जम्मा गरेको रकमहरू सहकारीका सञ्चालकहरू अथवा चाहिँ व्यवस्थापनमा बसेका व्यक्तिहरूले त्यो त्यसै चाहिँ सहकारीमा चाहिँ ब्याङ्कमा लगेर पैसा जम्मा गरेर राखेर त त्यसले चाहिँ सहकारीले अगाडि बढ्न सक्दैन त्यो पनि लगानी गर्नै पर्यो लगानी गर्ने पाटोमा अब विभिन्न चाहिँ घर जग्गाहरू लगायत विभिन्न व्यापारी दृष्टिकोणमा अथवा अन्य दृष्टिकोणहरूमा चाहिँ लगानी गरिएको छ कतिपय ठाउँहरूमा चाहिँ लगानी गर्ने ठिक ठाउँ चाहिँ पहिचान गर्न नसकेको कारणले गर्दाखेरि पनि यो समस्या आएको छ त्यसको अलावा चाहिँ हामी जो बचतकर्ताहरू अथवा जसले ऋणहरू चाहिँ सहकारीबाट लिएर जानुभएको छ उहाँहरूले समयमा चाहिँ आफ्नो चाहिँ किस्ताहरू ब्याजहरू नबुझाउँदा अथवा चाहिँ समयमा चाहिँ त्यो सहकारीको नियमअनुसारको चाहिँ आफू चाहिँ कार्यान्वयन पछिमा चाहिँ नजाँदाखेरि पनि यो समस्या आएको छ विशेष गरेर त्यो मात्रै होइन सहकारीको यो जुन अहिलेको अवस्था आएको छ यसमा विभिन्न पाटोहरू जोडिन सक्छ यो राजनीति पाटो पनि चाहिँ यसमा चाहिँ कहीँ न कहीँ चाहिँ इन्भल्भ भएको छ अब कुनै पनि सहकारीको नेतृत्व लिँदाखेरि चाहिँ राजनीति दलहरूबाट चाहिँ अछुतो भएको छैन उसले
व्यक्तिगत रूप में यह मेरे पार्टी को यह अर्को पार्टी को यह उसको पार्टी को यह उसको पार्टी को हेर्ने दृष्टिकोण भी थोड़े फरक है। इसमें कोई चाहे आप नातावाद कृपावाद कोई चाहे ये कनेक्शन भएको चाहिँ मैले महसुस गरेको छु, किनभने चाहिँ ठीक ठाउँमा ठीक व्यक्तिलाई चाहिँ यदि लगानी गरियो भने र स्थानीय लेभलमा खोलिएका सहकारीहरू जो आफ्नो चाहिँ एउटा भूगोल र चाहिँ त्यहाँको परिवेश अनुसार चाहिँ खोलिएका सहकारीहरू छन् ती सहकारीमा चाहिँ लगानी गरियो भने र ती सहकारीमा चाहिँ सञ्चालक अथवा व्यवस्थापक जो जो हुनुहुन्छ जो जो निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्नुभयो भने यो समस्या आउने छैन। र पक्कै पनि तपाईँले भने जस्तो आर्थिक मन्दी को कारण अब अहिले सहज रूप में बैंक में गए ऋण पाने अवस्था भी छैन। दूरदराज का जनता साँच्चै जो भन्यो भने त्यहाँ बैंक को नाम भी कतिपय ठाउँ नसुनेको अवस्था छ। तिनलाई चलायमान बनाउन र तिनको आर्थिक पाटो बलियो बनाउने एउटा मात्र आधार भनेको सहकारी हो। सहकारीले अहिलेको अवस्थामा हेर्ने हो भने प्रत्येक दिन एउटा व्यक्तिसित सम्बन्धित भएका उसलाई समस्याहरुको समाधान गर्ने सहकारी हो। चाहे त्यो चाहिँ कसैको घरमा विवाह होस्, चाहे कसैको चाहिँ त्यहाँ व्रतबन्ध होस्, पूजा आजा होस्, अथवा कोही चाहिँ कसैको चाहिँ दुर्घटना भएर मृत्यु भ्रमण भएको खण्डमा पनि चाहिँ तत्काल रूपमा चाहिँ त्यो परिवारलाई चाहिँ आर्थिक पाटोबाट सल्भ गर्ने भनेको सहकारी हो। त्यहाँ वित्तीय संस्थाको ब्याङ्किङ सेक्टरहरू पुग्न सकेको छैन। दूरदराजमा हेर्नुभयो भने चाहिँ अहिले पनि चाहिँ सहकारीले ठुलो योगदान गरेको चाहिँ हामीले पाएका छौँ। तथापि यो चाहिँ तपाईँले भने जस्तै यो आर्थिक मन्दीको कारणले गर्दाखेरि कतै न कतै चाहिँ सहकारीको जो यो अभियानमा सहकारीको जुन एउटा चाहिँ स्मुथ रूपमा चाहिँ चलिरहेको अभियानमा चाहिँ ब्रेक लागेको चाहिँ मलाई महसुस हुन्छ। जस्तो अब तपाईँ अब यो बचत तथा ऋण सहकारीको चाहिँ अब तपाईँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ होइन, अब तपाईँहरूले चाहिँ यो सहकारी एउटा सङ्गठित गर्दै पनि लानु भएको छ होइन, अब तपाईँले चाहिँ जिल्लादेखि लिएर प्रदेशसम्म सङ्गठित गर्नुभएको छ तपाईँहरूले चाहिँ, अब यो रूपन्देही जिल्ला र लुम्बिनी प्रदेशमा चाहिँ कतिको गुनासोहरू आउने गरेको छ सहकारी सम्बन्धीमा, अहिलेको यो समस्यासँग सम्बन्धित रहेर चाहिँ गुनासाहरू बढेको छ कि अथवा अवस्था कस्तो छ अहिले? अरू जिल्लाहरूको अवस्थाको चाहिँ यसो आधार हेर्ने हो भने अरू जिल्लाहरूसित तुलना गर्ने हो भने रूपन्देही जिल्लामा त्यस्तो भयावह अवस्था चाहिँ त्यस्तो अवस्था आएको छैन। तथापि केही सहकारीहरू चाहिँ रूपन्देही जिल्लामा पनि चाहिँ यो सहकारी अभियानभन्दा बाहिर गएर चाहिँ सञ्चालन भएर एउटा दुर्घटनाको रूपमा चाहिँ तिनीहरू देखा परेका छन्। र म भर्खरै सुन्दैछु रूपन्देही जिल्लामा भएको चाहिँ शिवशिखर सहकारी जो चाहिँ जोइकोटीमा छ त्यो सहकारी चाहिँ भक्तपुरमा चाहिँ दर्ता भएको सहकारी हो, सम्भवतः हुनुपर्छ। त्यो सहकारी चाहिँ अहिले चाहिँ त्यहाँ दुर्घटनाग्रस्त भएको छ अथवा त्यसमा समस्या आएको छ, त्यहाँ बचतकर्ताहरूले पैसा पाएका छैनन्, एउटा अवस्था यो छ। त्यस्तै तरिकाले गएर सुप्रिम सहकारी चाहिँ जो रूपन्देही जिल्लाको चाहिँ मा चाहिँ कारोबार गर्ने भनेर चाहिँ स्वीकृति लिएको छ, उसले अन्य नै जिल्लाहरूमा काम गरेको छ, उसले आफ्नो सिमानाभन्दा बाहिर चाहिँ गएर चाहिँ कारोबार गरिसकेपछि अनि ऊ पनि चाहिँ अलिकति समस्यामा आएको छ, बचतकर्ताको चाहिँ पैसा चाहिँ उसले चाहिँ फिर्ता गर्न सकेको छैन। यस्तै आगन्तुक सहकारी पनि चाहिँ रूपन्देही जिल्लामा चाहिँ यो बाहिर म सुन्दैछु दोलखामा चाहिँ दर्ता भएर रूपन्देहीमा आएर कारोबार गरेको छ। यस्ता खालका केही सहकारीहरूले समस्या ल्याएका छन् तर यी नगण्य रूपमा छन् अथवा केही सङ्ख्याको रूपमा छन्। हामी यसतर्फ चाहिँ सचेत छौँ रूपन्देही जिल्ला र म प्रदेशको चाहिँ सचिवको पनि हैसियतले चाहिँ हामीहरू सचेत छौँ। यस्ता खालका सहकारीहरूलाई चाहिँ अब हामीहरूले चाहिँ निगरानी गर्नुपर्छ भनेर चाहिँ हामी अभियानको रूपमा चाहिँ अगाडि बढ्न लागिरहेका छौँ र केही चाहिँ निगरानीको रूपमा पनि छौँ। र म यसै क्रममा चाहिँ यो सरकार केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकार भइसकेपछि यी सबै चाहिँ को एउटा गार्जियनसिपको रूपमा हुनुपर्ने चाहिँ स्थानीय सरकार प्रदेश सरकारहरू हुनुपर्ने थियो। तथापि अहिले चाहिँ स्थानीय र प्रदेश सरकारले चाहिँ सहकारीलाई हेर्ने दृष्टिकोण र सहकारीलाई निवन आफ्नो ग्रिपमा राख्ने चाहिँ अथवा चाहिँ उसलाई संरक्षण गर्नेतर्फ चाहिँ त्यति ध्यान दिएको जस्तो मैले पाइरहेको छैन र चाहिँ हाम्रो चाहिँ नेतृत्वले पाएका छैनौँ। तैपनि हामी चाहिँ यसतर्फ चाहिँ सजग भएका छौँ र यस्ता सहकारीहरूमा आफ्नो कारोबार गर्दाखेरि हामी बचतकर्ताहरूले पनि चाहिँ ध्यान दिनुपर्छ कुन सहकारी ठिक छ कुन सहकारी बेठिक छ यसतर्फ पनि विशेष ध्यान दिनुपर्ने। अब अध्यक्षज्यू जस्तो अब 2067 साल 2027 सालमा पनि सहकारीमा यस्तै खालका समस्याहरू होइन, अब सहकारी नै बन्द गरेर चाहिँ सञ्चालकहरू भाग्ने होइन डुब्ने बचतकर्ताको फिर्ता रकम फिर्ता नगर्ने जस्ता समस्याहरू देखा परेको रहेछ। त्यतिखेर पनि अब सरकारले अब एउटा छानबिन समिति पनि गठन गरेर यसको सत्य तथ्य के हो किन सहकारीमा समस्या देखियो भनेर गर्दाखेरिमा चाहिँ एउटा अध्ययन गर्दाखेरिमा चाहिँ खास रूपमा चाहिँ सहकारीको समस्या चाहिँ ग्रामीण भेगमा भन्दा सहरी भेगमा बढी समस्या देखिएको रहेछ। किन यो सहरी क्षेत्रमा खुलेका यी सहकारीहरूमा किन यति धेरै अराजकता देखिएको हो? तपाईँले भने जस्तो सहकारीको जुन अभियानमा विगतका वर्षहरूमा पनि केही समस्या आएका थिए, ती
त्यति बेलाका समस्याहरू समाधान गर्ने चाहिँ सम्बन्धित निकायहरू चाहिँ एकदम स्ट्रिक्टली रूपमा चाहिँ लागेका थिए. केन्द्रीय सरकार थियो, सहकारी विभाग थियो, र विशेष गरेर जिल्लामा चाहिँ डिभिजन सहकारी कार्यालय चाहिँ एकदम स्ट्रिक्टली रूपमा चाहिँ त्यसको चाहिँ सुरक्षित गर्ने, निर्देशित गर्ने र चाहिँ त्यसको निगरानी गर्ने चाहिँ एउटा चाहिँ संस्थाहरू चाहिँ कर्मचारी के अरे नेपाल सरकारको चाहिँ निकायहरू चाहिँ थियो. अहिले आएर चाहिँ ती निकायहरू चाहिँ छैन, जसले अहिले मैले भनिसकेँ स्थानीय निकाय, प्रदेश सरकार र केन्द्र सरकारको निगरानीहरूमा छ. यसको अनुगमन अनुगमन नहुनु पाटो पनि चाहिँ समस्या हो. सहरी क्षेत्रमा त अनुगमन म यसै प्रसङ्गमा जोड्दैछु. तपाईँको गाउँमा चाहिँ खोलिएका सहकारीहरूसित के हुन्छ भने चाहिँ त्यसको सञ्चालक कस्तो छ, त्यहाँको भूगोलसित चाहिँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिएर चाहिँ त्यहाँको सहकारी खोलिएको छ. त्यहाँ जतिजना चाहिँ सेयर सदस्यहरू हुनुभएको छ, जतिजना सेयर सञ्चालकजी हुनुभएको छ, त्यस क्षेत्रसित परिचित व्यक्तिहरू हुनुभएको छ. बजारमा खोलिएका अधिकांश सहकारीहरू चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने बजार भनिसकेपछि यहाँ चाहिँ धेरै जिल्लाहरूको व्यक्तिहरू चाहिँ आएर उपस्थित भएर खोलिएका चाहिँ सहकारीहरू हुन्छ. त्यसमा चाहिँ सञ्चालक कहाँको छ, सेयर सदस्य कहाँको छ, सङ्ख्याको हिसाब किताबमा धेरै भएको हुन्छ. त्यसतर्फ चाहिँ सबैले चाहिँ ध्यान पुर्याउन सकिएको हुन्न र उहाँहरूको एउटा उद्देश्य के हुन्छ भने गाउँमा खोलिएका सहकारीहरू आफ्नो चाहिँ प्रतिष्ठा गुम्छ कि चाहिँ त्यहाँको व्यक्तिहरूसित आफू चाहिँ ननावर भइन्छ कि र यहाँको चाहिँ पब्लिकलाई अथवा चाहिँ त्यहाँका सेयर सदस्यज्यूहरूलाई आर्थिक पाटोमा कसरी अगाडि लिएर जान सकिन्छ भनेर प्रत्यक्ष रूपमा चाहिँ चिन्तित हुनुहुन्छ भने चाहिँ सहकारी बजारमा खोलिएका सहकारीहरू सबै त म भन्न सक्दैन, कतिपय सहकारीहरू आर्थिक पाटोबाट मात्रै चाहिँ बलियो हुने हिसाबले चाहिँ यहाँ आएर चाहिँ खोलिएको हुन्छ. त्यस कारणले गर्दाखेरि पनि चाहिँ बजारका सहकारीहरूमा चाहिँ तपाईँको समस्या आएको छ र साथसाथै बजारको सहकारीहरूमा चाहिँ समग्रमा भन्नुहुन्छ भने अनुमोदन गर्ने चाहिँ निकायहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अधिकार प्राप्त नभएको छ. झनै उपस्थित हुनुपर्ने हो नि सहरी क्षेत्रमा त झनै. अब त्यो नियमनकारी निकायहरू अहिले पहिला पो डिभिजन कार्यालयले हेर्थ्यो होइन, अहिले त भनौँ 753 स्थानीय तहमा नै नियमनकारी निकाय छन् भनौँ होइन. प्रदेश सरकारले गर्छ, केन्द्र सरकारले गर्ने अहिले अधिकार छ. यसरी हेर्दाखेरिमा झन् नियमनकारी निकायहरू बढिरहेको अवस्थामा, संहिता पछिको अवस्थामा झन् अनुगमन अथवा नियमन हुनुपर्ने हो. तर पक्कै पनि तपाईँले भने जस्तो चाहिँ हुन सकेन जस्तो लाग्छ तपाईँलाई. तिनवटा तहका चाहिँ सरकार भइसकेपछि यसको अनुगमन र चाहिँ निकाय नियन्त्रणहरू चाहिँ हुनुपर्ने हो, पक्कै पनि हो. म अहिले पनि तपाईँलाई प्रसङ्ग जोडिसकेँ, यो सबैसित कोर्डिनेसन भएर स्थानीय सरकार प्रदेश सरकारहरूले चाहिँ हेर्ने चाहिँ अहिले चाहिँ सहकारीलाई हेर्ने दृष्टिकोणमा चाहिँ या उहाँहरू चाहिँ अनुगमन गर्न चाहिँ नचाहेर हो या चाहिँ उहाँहरूले नसकेर हो. हामी यसै क्रममा भन्दैछौँ, हामी जिल्ला चाहिँ तहको चाहिँ नेतृत्व, प्रदेश तहको नेतृत्व र केन्द्र तहको नेतृत्वले भनेका छौँ कि यदि तपाईँहरू चाहिँ त्यो चाहिँ अनुगमन गर्न सक्नुहुन्न, त्यसको चाहिँ निगरानी गर्न सक्नुहुन्न, त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्न भने हामी जिल्ला तहलाई चाहिँ नेतृत्व दिनुहोस्, जे अधिकार दिनुहोस् हामीलाई, प्रदेशलाई अधिकार दिनुहोस्, हामी चाहिँ त्यो चाहिँ सहकारीहरूको अनुगमन गर्ने, त्यसलाई कसरी सुशासन तरिकाले चलाउने, कसरी चाहिँ त्यहाँको चाहिँ सञ्चालकहरूलाई चाहिँ आफ्नो चाहिँ यो सहकारीको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीमा चाहिँ परिवर्तन लिएर आउने, कोही चाहिँ त्यस्तो दुर्घटनाग्रस्त हुने खालको चाहिँ अथवा चाहिँ ट्र्याकभन्दा बाहिर गएको सहकारी छ भने तिनलाई कसरी ठिक ट्र्याकमा लिएर आउने, त्यो अधिकार हामीलाई दिनुहोस् न त भने हामी बारम्बार चाहिँ हामी आवाज पनि उठाइरहेका छौँ. सम्बन्धित ठाउँमा प्रदेशबाट जिल्लाबाट हामी आवाज पनि उठाइरहेका छौँ. अब यसको परिणाम तपाईँले भने जस्तो दुर्भाग्य चाहिँ अब अहिले चाहिँ स्थानीय त धेरै छ, प्रदेश छ होइन, प्रदेशले पनि आफ्नो भूमिका चाहिँ कति गरेको छ त्यो तपाईँ हामीले चाहिँ प्रष्ट रूपमा देखेका छौँ. प्रदेशकै सरकार चाहिँ चाहिँ राजनीतिक दृष्टिकोणमै चाहिँ भन्यो भने महिना महिनामा चाहिँ टिक्न नपाउँदै, महिना दिन नहुँदै चाहिँ सरकारहरू परिवर्तन भइरहेका छन्। अब चाहिँ यी कारणले, विविध कारणले गर्दाखेरि राजनीतिक चाहिँ पाटोबाट केही छोइएको पनि चाहिँ सरकारलाई त्यो त्यसको चाहिँ बाछिटाले छोएको अवस्थाले पनि चाहिँ यो अवस्था भएको चाहिँ हुनसक्छ भन्ने चाहिँ हामीलाई लागेको छ. कस्तो राजनीतिकरण बाछिटाले छोएको छ, के देख्नु भएको छ तपाईँले चाहिँ यो सहकारी अभियानमा लागिरहँदा? यो कस्तो छ भन्छ नि, सहकारीको कुनै पनि नेतृत्वहरू अथवा चाहिँ कुनै सहकारीको चाहिँ सञ्चालकहरू जो चाहिँ सहकारी अभियानमा लाएर अथवा चाहिँ सहकारीलाई बुझेको व्यक्तिहरू चाहिँ सहकारीको चाहिँ नेतृत्वदायी भूमिकामा पुग्न नसक्ने अवस्था भएको छ. अब सम्भवतः भन्ने हो भने कुनै न कुनै पाटोबाट एउटा राजनीतिक दलहरूसित एचाइनमेन्ट नभइकन, एउटा राजनीतिक दलसित नछोइकन नेतृत्वदायी भूमिकामा चाहिँ चाहे त्यो केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे जिल्लामा होस्, कुनै पनि ठाउँमा चाहिँ नपुग्ने अवस्था भएको छ. यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो राजनीतिक दलले गरेको निर्णय ठिक पनि छ, ठिक ठाउँमा चाहिँ पुगेको पनि छ, तर कतिपय ठाउँमा चाहिँ कतै चाहिँ सहकारी वास्तविक रूपमा बुझेको र अथवा सहकारीलाई हाँक्न सक्ने व्यक्तिहरू चाहिँ नेतृत्वदायी भूमिकामा नपरेको हो कि, त्यसको कारणले गर्दाखेरि पनि यस्तो अवस्था आएको छ कि भन्ने हिसाबले मैले चाहिँ त्यहाँनिर चाहिँ प्रसङ्ग जोड्न खोजेँ. जस्तो बसन्तजी, अब अर्को आरोप पनि के लाग्दै आएको छ भन्दाखेरिमा सहकारी यो बचत तथा ऋण सहकारी, अब सहकारी खोल्न सजिलो पनि हुने होइन, अब 25 धेरै सदस्य भइसकेपछि खोल्न पनि सकिने होइन. अब खोलिसकेपछि चाहिँ अहिले के देख्यो भन्दा परिवारवाद, नातावाद, कृपावादमा आधारित रहेर चाहिँ सहकारीहरू खोल्ने होइन, अनि बचतकर्ताहरूबाट बचत उठाउने, अनि आफ्नै परिवारवाद, नातावाद, कृपावाद चाहिँ ऋणमा लगानी गर्ने होइन, त्यसपछि गएर त्यो पैसा चाहिँ उठाउन नसकेर चाहिँ डुबेको
भन्ने कुराहरू पनि तपाईले भनेको कुरा चाहिँ यो केही सत्यता पनि हो पक्कै पनि हो अहिले चाहिँ यो समस्यामा आएका सहकारीहरू अधिकांश चाहिँ यो परिस्थितिबाट चाहिँ आएका पनि हुन् त्यति भनिरहँदाखेरि सबै सहकारीहरू त्यस्तो पनि छैन रूपन्देही जिल्लाको हकमा भन्नुहुन्छ भने विशेष गरेर यहाँ धेरै राम्रोसँग सञ्चालन गरिएका अरबौँमा चाहिँ सञ्चालन गरिएका करोडौँमा सञ्चालन गरिएका चाहिँ सहकारीहरू पनि छन् राम्रोसँग सुशासन चलाएर चाहिँ आफ्नो व्यवस्थित तरिकाले चाहिँ चलाइएका सहकारी पनि छन् ती धेरै सङ्ख्यामा छन् जति समस्या आएको छ यो समस्या भनेको चाहिँ जिल्लामा नखोलिएका अथवा चाहिँ जिल्लामा चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ दर्ता नगरिएका चाहिँ सहकारीहरूमा यो समस्या आएको छ यसतर्फ राज्यले प्रदेश सरकार स्थानीय निकाय र केन्द्रीय सरकारले ध्यान दिनुपर्छ र हामीहरूलाई पनि चाहिँ भन्नु पऱ्यो कि चाहिँ कस्तो खालको सहकारीहरू चाहिँ त्यहाँ चाहिँ दर्ता भएको छ कस्तो खालको चाहिँ सहकारीहरूले त्यहाँ चाहिँ काम त्यहाँ चलाइ गर्न लगाइरहेका छन् व्यवस्थापन गरेर चाहिँ चलाउन लगाएका छन् त्यसतर्फ तपाईँहरूको निगरानी होस् है तपाईँहरूले यसतर्फ ध्यान दिनुपर्छ भनेर हामीहरू जिल्ला प्रदेश लगायत चाहिँ सबै ठाउँको चाहिँ एउटा राज्यको तर्फबाट स्वीकृत प्राप्त भएका संस्थाहरूले पनि त्यो अधिकार पायो भने भोलिका दिनमा चाहिँ यस्तो समस्या आउन्न भन्ने चाहिँ लागेको छ विगतका वर्षहरूमा चाहिँ केही समस्या चाहिँ आएका थिए हामी बुटोलकै हकमा भन्नुहुन्छ भने चाहिँ विगतमा नामै त नल्याउँ विगतमा कुनै एउटा सहकारीहरूले 6-7 करोड चाहिँ पैसा हिनामिना गरेर चाहिँ यहीँ बुटोलकै हकमा चाहिँ एउटा नराम्रो अवस्था आएको सायद तपाईँहरू पनि थाहा पाउनुभयो होला त्यो चाहिँ हामी म त्यति बेला चाहिँ जिल्लाको उपाध्यक्षको थिएँ उपाध्यक्ष भइसक्दाखेरि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो कोर्डिनेसनमा चाहिँ हामी त्यो सबै चाहिँ बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गर्ने सफल भएका थियौँ किन भएका थियौँ भने डिभिजन सहकारी कार्यालयले चाहिँ हामीहरूलाई चाहिँ एउटा अधिकार दियो तपाईँहरू यसको कोर्डिनेसन गर्नुहोस् यसलाई चाहिँ सहजीकरण गर्नुहोस् यसको चाहिँ बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण मिलाउनुहोस् भन्नुभयो अब हामी चाहिँ त्यति रकम पनि फिर्ता गरेका थियौँ तर अहिले चाहिँ त्यो अधिकार त्यो त्यस्तो खालको चाहिँ कोर्डिनेसन हामी माथि चाहिँ यदि दियो हामीलाई त्यो व्यवस्थापन गर्ने अधिकार दियो अथवा राज्यले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ सहजीकरण गरिदिनुहोस् भनेर भन्यो भने त्यसतर्फ हाम्रो चाहिँ विशेष खालको चाहिँ भूमिका रहन्छ भन्ने चाहिँ म यहाँहरूलाई जनाउँछु हजुर अब अहिले हेर्दाखेरिमा चाहिँ अब तपाईँले भन्नुभयो तपाईँहरूले त एउटा पहल गरेर चाहिँ एउटा सहकारीबाट फिर्ता नभएको रकम पनि फिर्ता गराउनु भएछ होइन तर यस्ता गुनासाहरू छ अझै पनि छन् वर्षौँदेखि नै अब रकम फिर्ता नपाएका गुनासाहरू आउने गरेको छ होइन अब बचतकर्ताहरूले अब यो कुरा अब सरकारलाई पनि सुनाइरहेका छन् हाम्रो रकम फिर्ता भएन पनि भनिरहेका छन् तर यो रकम किन फिर्ता हुन सक्दैन किन भइरहेको छैन के लाग्छ तपाईँलाई यसको मेन कारण सरकारले पनि अलिक नसुनेको जस्तो गरिदिन्छ नि होइन अब यस्तो छ यसको मेन कारण के हो भन्छ भने कुनै एउटा सहकारीमा चाहिँ त्यो सहकारी सञ्चालन गर्न जति चाहिँ पुँजी जम्मा गरिएको हुन्छ सञ्चालकहरूबाट जति पुँजी जम्मा गरिएको हुन्छ अथवा सेयर सदस्यहरूबाट चाहिँ जम्मा गरिएको हुन्छ त्योभन्दा बाहिर चाहिँ बचतकर्ताहरूसित त्यो सहकारीहरूले पैसा उठाउने गर्छ अनि बचतकर्ताले सित पैसा उठाइसकेपछि त्यो एमाउन्ट चाहिँ ठुलो हुन्छ सम्भवतः करोडौँमा हुन्छ अनि उनीहरूले लगानी गर्दाखेरि चाहिँ आफूहरूले जम्मा गरेको चाहिँ रकम सेयर सदस्य सञ्चालकहरूले चाहिँ जम्मा गरेको रकमभन्दा धेरै रकमहरू चाहिँ लगानी गरिसकेपछि चाहिँ त संस्थामा भोलि बिहान यदि कसैले नियमित रूपमा ब्याज बुझाइदिएन नियमित रूपमा किस्ता बुझाइदिएन भने चाहिँ त त्यो बचतकर्ताले फिर्ता माग्न आएको बेलामा बचतकर्ताको त त्यो अधिकारको कुरा हो पैसा जम्मा गरिसकेपछि उसले चाहिँ 5 दिनमा फिर्ता गर्नै सक्छ माग्न सक्छ 1 महिनामा माग्न पनि सक्छ 6 महिनामा पनि माग्न सक्छ 1 वर्षमै माग्न सक्छ कुनै पनि बेलामा चाहिँ बचतकर्ताहरू फिर्ता गर्न आएको खण्डमा चाहिँ अनि त्यो लगानी गरेको छ ब्याज पनि उठेको छैन किस्ता पनि उठेको छैन अनि चाहिँ त्यो सञ्चालकहरूले अथवा त्यहाँको व्यवस्थापनले चाहिँ त्यो सहकारीमा बचत गरेको पब्लिकको पैसा चाहिँ फिर्ता गर्न सक्दैन त्यसैको परिणामस्वरूप अहिलेको अवस्था आएको छ सपोज मान्नुहोस् कि चाहिँ कुनै एकजना व्यक्तिले कुनै एउटा चाहिँ सहकारीमा पैसा जम्मा गर्यो उसलाई आवश्यक भयो 3 महिनापछि पैसा झिक्ने अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो उसले जम्मा गरेको पैसा कुनै एउटा चाहिँ व्यक्तिलाई ऋणको रूपमा चाहिँ लगानी गरेको छ त्यसको सम्बन्धित ठाउँमा चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ त्यसले नियमित रूपमा पैसाहरू जम्मा गरेको छैन अनि त्यो बचतकर्ताको चाहिँ पैसा उसले फिर्ता गर्न सक्दैन त्यसपछि गएर भनौँ न अब सहकारीमा जग्गा जम्मा भएको पैसा चाहिँ घर जग्गा होइन हो मा नै अब लगानी भएको घर जग्गा धेरै जसो पैसा चाहिँ त्यही लगानी भएको छ आउने घर जग्गाकै अवस्थामा मात्रै भनेर हामी भन्न सक्दैनौँ किनभने त्यो त्यो मात्रै अवस्था पनि होइन कतिपय एउटा सरकारी अध्ययनले के भनेको थियो भन्दा योभन्दा अगाडि गरिएको अध्ययनले चाहिँ अब सहकारीमा जम्मा भएको पैसा चाहिँ अब त्यही चल्छ असल सम्पत्तिमा चाहिँ लगानी गर्ने त्यसपछि चाहिँ अहिलेको जस्तै आर्थिक मन्दीको कारणले गर्दाखेरिमा चाहिँ त्यो अब समयमा नै तिन होइन कारोबार नहुँदाखेरिमा चाहिँ यो समस्या देखियो पनि भन्ने कुरा त्यो पनि केही हदसम्म चाहिँ तपाईँ त्यो हो कि होइन जस्तो लाग्छ कुरासित चाहिँ केही हदमा चाहिँ सत्यता पनि छ तर सहकारीबाट लिएको चाहिँ कतिपय
व्यापारीहरुले पनि त्यही सहकारीबाट पैसा लिनु भएको छ उहाँहरुले दैनिक रुपमा जम्मा गरेर चाहिँ हप्तामा महिनामा चाहिँ त्यो पैसाहरु झिकेर गएर चाहिँ आफ्ना सामानहरु ल्याएर बेचबिखन गरेको पनि चाहिँ अवस्था छ त्यस्तै कृषकहरुले पनि चाहिँ सहकारीमा जम्मा गरेको पैसाहरु ल्याएर गएर कृषि कार्यमा चाहिँ लगाएका छन् अहिलेकै अवस्था हेर्नुहुन्छ भने नेपालको चाहिँ कृषिको चाहिँ अवस्था चाहिँ धेरै अलिकति दयनीय अवस्था छ किनभने कृषकले उत्पादन गरेको चीजहरु चाहिँ बिक्री वितरण भएको छैन त्यसको स्टोरेज गर्ने चाहिँ कोल्ड स्टोरको व्यवस्थापन भएको छैन यी विविध कारणले गर्दाखेरि चाहिँ सम्बन्धित ठिक समयमा चाहिँ किसानले अथवा व्यापारीहरूले चाहिँ त्यो पैसा जम्मा गर्न नसकेको यो अवस्था पनि आएको छ जस्तो अघि तपाईँले भन्नुभयो जुन सहकारीहरूको नाम लिनुभयो होइन अनि चारवटा सहकारीको नाम लिनु भएको थियो तपाईँले चाहिँ यी सहकारीले चाहिँ अलिक बचत फिर्ता गर्न नसकेको गुनासो आएको छ भन्नुभएको छ तपाईँले होइन तिनले किन सकेनन् र तिनका लगानी चाहिँ खास कहाँ थिए र तिनले चाहिँ अलिक बचतकर्ताको पैसा चाहिँ फिर्ता गर्न नसके के रहेछ त्यसको वास्तवमा चाहिँ तपाईँको म कुनै एउटा सहकारीमा चाहिँ म गएको थिएँ अस्ति सुप्रिम सहकारीमा पनि म गएर त्यहाँको एउटा सम्बन्धित व्यक्तिसित चाहिँ म यसो कुरा पनि गरेको थिएँ तपाईँको अवस्था यो किन आयो भनेर भन्दाखेरि उहाँले चाहिँ एउटा मात्रै चाहिँ त्यही कुरा भन्नुहुन्छ कि समयमा ब्याज पनि बुझाइदिनु भएन समयमा चाहिँ त्यसको किस्ताहरू पनि बुझाइदिनु भएन त्यो कारणले गर्दाखेरि यो समस्या आयो भनेर भन्नुभयो एउटा यो समस्याको चाहिँ आउने चाहिँ मूल कारण पनि त्यही थियो तथापि त्यो मात्रै पनि होइन तपाईँले भने जस्तो एउटा पारिवारिक रूपमा चाहिँ सञ्चालन गरिएको अथवा नातावाद कृपावादको चाहिँ हिसाबले सञ्चालन गरिएका सहकारीहरूमा क्षमताभन्दा अथवा चाहिँ उसले पाउनुपर्ने भन्दा बढी चाहिँ ऋणहरू लिएर गएर आफ्नो विलासिताको चाहिँ काम कार्यमा चाहिँ प्रयोग गरेको कारणले पनि चाहिँ यो अवस्था आएको छ यति भनिराख्दाखेरि चाहिँ फेरि चाहिँ यो तपाईँको चाहिँ बुद्ध टेलिभिजनको कार्यक्रम मार्फत रूपन्देही जिल्लाको एउटा अध्यक्षको हैसियतले भनिराख्दाखेरि सबै सहकारीहरूमा यो अवस्था आएको छ भन्ने होइन यो नगण्य रूपमा छ तर जति सहकारीहरूमा यो समस्या आएको छ त्यो चाहिँ दुर्भाग्य हो बचतकर्ताले पैसा फिर्ता पाउनुपर्छ त्यसमा चाहिँ दुई मात्रै छैन र आगामी दिनमा हामीले पनि चाहिँ सम्बन्धित निकाय हामी चाहिँ जो चाहिँ त्यसको चाहिँ नेतृत्वदायी भूमिकामा बसेका छौँ त्यो सबैले पनि चाहिँ यसतर्फ चाहिँ विशेष हामी ध्यान दिएका छौँ र दिनेछौँ भन्ने चाहिँ हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ अब सहकारी भनेको अब सामूहिक सहकारी पनि हो होइन अब यो चाहिँ अब समुदायमा आधारित अब सामर्थ्य विकासको अवधारणा भए पनि होइन भए पनि अहिले चाहिँ यो चाहिँ के देखिन्छ भन्दाखेरिमा यो सीमित दलालहरूको हातमा परेको भनेर पनि कहिले काहीँ आरोप पनि आउने गरेको छ कि यो कतिको यो चाहिँ जायज हो कि होइन के लाग्छ तपाईँलाई अब सहकारीले चाहिँ संसारको चाहिँ एउटा चाहिँ डाटा हेर्नुहुन्छ संसारको चाहिँ सबै ठाउँको चाहिँ यसो परिस्थिति बुझ्दाखेरि चाहिँ भन्नुहुन्छ भने सहकारीको कारणले नै संसारका ठुल्ठुला देशहरू चाहिँ उन्नतिको बाटोमा र प्रगति गरेको चाहिँ रेकर्डहरू छ तथापि तपाईँले भनेको चाहिँ यहाँ चाहिँ अब त्यो शब्दै त म प्रयोग गर्दिनँ त्यस्तो खालको व्यक्तिहरूबाट चाहिँ यो सहकारीहरू सञ्चालन भएको छ भनेर मैले भनिहाल्न त अवस्था हुँदैन तैपनि त्यसतर्फ हामी सचेत हुनुपर्छ त्यसतर्फको व्यक्तिहरूलाई चाहिँ सजग गराउनुपर्छ सम्बन्धित निकायहरूले त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ त्यो पक्कै पनि कतै न कतै चाहिँ जोडिएको हुनसक्छ र आगामी दिनमा यस्ता घटनाहरू नघटोस् भन्नेको लागि चाहिँ पनि चाहिँ हामी चाहिँ त्यसतर्फ चाहिँ विशेष खालको चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ पक्कै पनि हो जस्तै अहिले अर्को समस्या अब बचतकर्ताहरूको चाहिँ अब रकम उठ्दैन अनि उनीहरू चाहिँ सम्बन्धित निकायमा चाहिँ गुनासो लिएर जाने गरेका छन् होइन स्थानीय पालिका प्रहरी त्यसै गरी होइन ठाउँ ठाउँमा चाहिँ अब जाने गर्दछन् तर उनीहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरिमा तपाईँहरूले चाहिँ अब रकम जम्मा गर्दाखेरिमा चाहिँ अब कस्तो खालको सहकारी नबुझेर जम्मा रकम जम्मा गर्ने अनि अहिले चाहिँ पैसा फिर्ता भएन भनेर हामी कहाँ गुनासो गर्न आउने भन्ने पनि गुनासो सुनिन्छ नि यसलाई तपाईँ के भन्नुहुन्छ यो अब कतिको जायज हो यसरी चाहिँ सरकारी निकायले भन्ने गरेको होइन जस्तो धरान उपमहानगरपालिका पनि केही दिन चाहिँ कुराकानी पनि आएको थियो होइन सरकारी निकायले चाहिँ यस्तो खालको जवाफ दिन चाहिँ पाइँदैन यो सरकारी निकायको चाहिँ उत्तरदायित्व होइन र सम्भवतः कुनै ठाउँमा त्यस्तो घटना घट्यो होला सबै ठाउँको सरकारी निकायले चाहिँ यस्तो चाहिँ जवाफ दिनुहुन्छ भन्ने मलाई पनि लाग्दैन र हामी पनि अलिकति सचेत हुनु त पर्छ त बचतकर्ताले अथवा चाहिँ सहकारीमा पैसा जम्मा गर्ने व्यक्तिहरू हामी पनि सचेत हुनु पऱ्यो कुन ठाउँमा मैले अनि सुरुमै तपाईँलाई भनिसकेँ कस्तो खालको सञ्चालकहरूले सञ्चालन गरेको सहकारी हो कस्तो परिवेशमा चाहिँ त्यो सञ्चालन भएको छ कुन ठाउँमा भएको छ यी सबै कुरा नबुझिकन ब्याज दर चाहिँ बढी पाइन्छ अथवा चाहिँ यसबाट चाहिँ मलाई बढी लाभ हुन्छ भन्ने हिसाबले चाहिँ बचत गर्नु गइयो भने चाहिँ कहिलेकाहीँ यस्तो खालको चाहिँ दुर्घटना घट्छ कसरी कसरी चिन्ने जस्तै अब राम्रो सहकारी हो अहिले त भनौँ न टोलै पिच्छे होइन घरै पिच्छे अलि सहकारी संस्थाका बोर्डहरू ल्याएको देख्छौँ होइन कार्यालयहरू छन् अब कुन सहकारी राम्रो हो होइन अब सबैले भन्छन् तँलाई यति पैसा जम्मा गर यति ब्याज दर दिन्छु धेरैजना हामीले चाहिँ रिपोर्टिङ गर्नमा जाँदाखेरिमा चाहिँ तपाईँहरू किन यो सहकारीलाई विश्वास गरेर पैसा जम्मा गर्नुभयो भन्दाखेरिमा चाहिँ हामी धेरै ब्याज पाउँछौँ भन्ने होइन भने उनीहरूले लोभ देखायो त्यसपछि चाहिँ हामीले चाहिँ बचत गर्यो भनेका छन् अब कसरी चिन्ने अब सहकारी यो राम्रो छ यसमा चाहिँ बचत गर्नुपर्छ होइन
अब तपाईले अघि पनि भन्नुभयो बैंक भन्दा धेरै सहकारीहरू छन् उनीहरू चाहिँ गाउँ गाउँ दूर दराजसम्म सेवा दिइरहेका छन् कसरी चिन्ने हामीले कसरी विश्वास गर्यो सहकारीलाई अब यसको सजिलो पाटो छ हेर्नुस् सहकारी भनेको चाहिँ सहकारीबाट चल्ने एउटा संस्था यसमा शेयर सदस्य नभइकन चाहिँ सहकारीमा बस्न पाइदैन हो अब जुन सहकारीमा आफू शेयर सदस्य भएर बसिएको छ आफ्नो सुरुमा चाहिँ शेयर सदस्यको रकम जम्मा गरिएको छ त्यो सहकारी बाहेक अन्य ठाउँमा पैसा जम्मा गर्न हुँदैन यसको छोटो जुन जवाफ यो छ यहाँ भइदिएको के छ भन्नुहुन्छ भने मैले होइन भनिसकेँ ब्याज दरको लागि अथवा चाहिँ केही मुनाफाको लागि चाहिँ कसैले सहकारी खोलेको ठाउँमा अझै चाहिँ विशेष गरेर चाहिँ व्यापारीको चाहिँ टेबलहरूमा पासबुकहरू लिएर गएर यहाँ सदस्य भएर चाहिँ तपाईँहरू जम्मा गर्नुहोस् पैसा तपाईँहरूलाई चाहिँ यति पर्सेन्टको दरले ब्याज दर दिन्छु यति दिनमा चाहिँ यति पैसा हुन्छ भनेर भन्ने चाहिँ यसतर्फ हामी चाहिँ केन्द्रित हुनु भएन कुनै पनि सेयर सदस्यज्यूहरूले आफ्नो कुनै पनि संस्थामा लगानी गरेको ठाउँमा आफू चाहिँ पैसा जम्मा गर्नुहोस् लगानी नगरेको ठाउँमा चाहिँ पैसा जम्मा नगर्नुहोस् भन्नको मतलब सेयर सदस्य नबनेको ठाउँमा सहकारीमा पैसा जम्मा गर्न यो आधिकारिक रूपमा पाइँदा पनि पाइँदैन यसतर्फ हामी पनि सचेत हुनुपर्छ मैले यो सारांशमा भने योभन्दा धेरै भन्दाखेरि चाहिँ कतिपय चाहिँ सहकारी अभियानमा चाहिँ असर पर्न सक्छ हामी सेयर सदस्य नभइकन कुनै पनि सहकारीमा चाहिँ पैसा जम्मा गर्न हुँदैन यो गऱ्यो भने हामी सुरक्षित पनि भइन्छ हाम्रो पैसा डुब्ने अवस्था पनि हुँदैन त्यहाँको सञ्चालक कस्तो हुनुहुन्छ त्यो पेरिफेरीमा चाहिँ भएको चाहिँ खोलिएका सहकारीमा कस्तो खालको चाहिँ मान्छेहरू कस्तो चाहिँ बुद्धि भलाद्ने खालका चाहिँ कस्तो चाहिँ पढ लेखादेखि लिएर सबै चाहिँ एउटा गुडविल आफ्नो इमेज भएको चाहिँ व्यक्तिहरू बस्नुभएको छ त्यसले पनि त फरक पार्छ नि त त्यसतर्फ ध्यान दियो भने सहकारीमा चाहिँ समस्या आउन्न यदा कदा कुनै ठाउँमा आयो भने पनि सम्बन्धित ठाउँमा खोलिएका सहकारीहरूले उसको जायदेथाबाट अथवा चाहिँ कुनै पाटोबाट सहकारीको सदस्यको चाहिँ बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गर्न सकिन्छ म अहिले तपाईँलाई भनिसकेँ बुटोलको हकमा पनि चाहिँ त्यस्तै भएको थियो यहीँको चाहिँ थाने व्यक्तिले खोल्नुभएको थियो त्यसको नेतृत्वदायी भूमिका थाने व्यक्ति हुनुहुन्थ्यो उहाँले आफ्नो चाहिँ कुनै पनि पाटोबाट चाहिँ समस्या समाधान गर्नुभयो र बचतकर्ताको रकम फिर्ता भयो यसतर्फ हामी केन्द्रित हुनुपर्छ जहाँ मनला त्यहीँ चाहिँ सदस्य नभएको ठाउँमा चाहिँ पैसा जम्मा गर्न हुन्न यसले चाहिँ पछिका दिनहरूमा चाहिँ समस्या पक्कै पनि ल्याउँछ भन्ने हामीलाई लाग्छ जस्तो अब एक सहकारी एक सदस्य भन्ने पनि अभियान रहेको छ होइन तर धेरैजना चाहिँ विभिन्न सहकारीमा चाहिँ अहिले जोडिनु भएको छ कि यो चाहिँ यो राज्यको तर्फबाट चाहिँ जुन पोलिसी ल्यायो एकदम राम्रो हो प्रत्येक सहकारीमा सेयर सदस्य बन्ने कतिले रमाइलोको लागि बन्ने कतिले नाफाको लागि बन्ने कतिले कसैको चाहिँ त्यो अहिले पनि देखिन्छ नि हैन धेरै सदस्यहरु चाहिँ धेरै सहकारीमा जोडिनु भएको छ त्यो चाहिँ गलत हो एक सहकारी एक सदस्य अब त्यो नियन्त्रण गर्नको लागि चाहिँ अब के गर्दै हुनुहुन्छ तपाईहरुले अब यसको नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ त हेर्नुस् चाहिँ सेयर सदस्यज्यूलाई चाहिँ अथवा संस्थाहरूलाई चाहिँ यस्तो नगर्नुहोस् भनेर चाहिँ हामीहरू चाहिँ सुझाव मात्रै दिने हो होइन यसको चाहिँ सम्बन्धित निकाय भनेको चाहिँ स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकार हो उहाँहरूले चाहिँ यसमा चाहिँ स्टिक्ली रूपमा चाहिँ लिनुपर्छ या उहाँहरूले चाहिँ हामी चाहिँ जिल्लामा अथवा प्रदेशमा खोलिएका चाहिँ सम्बन्धित संस्थाहरूलाई चाहिँ अधिकार दिनुपर्छ यदि यो गरिएन भने अब एउटा सेयर सदस्य अर्को संस्थासित पनि छ अर्को संस्थामा पनि छ यो गर्नु उचित होइन यो गर्न पाइँदैन एक व्यक्ति एक सहकारीमा चाहिँ हुनुपर्छ विशेष गरेर त्यही प्रकृतिको चाहिँ सहकारीमा हुनुपर्छ त्यसतर्फ चाहिँ ध्यान केन्द्रित हुनुपर्छ यदि यो लागू भएको छैन हो तपाईँले भने जस्तो लागू भएको अवस्था छैन यसतर्फ चाहिँ सम्बन्धित निकायहरू चाहिँ स्थानीय सरकार प्रदेश सरकारहरू चाहिँ एकदम स्ट्रिक्टली रूपमा लागू हुनु गरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा लाग्नुपर्छ अब अहिले तपाईँले भनिरहँदाखेरिमा चाहिँ अब कस्तो देख्नु भएको जस्तै अब यो संहिता आइसकेपछि चाहिँ होइन संहिताको अगाडि र संहितापछि चाहिँ अहिले पहिला अब डिभिजन जुन सहकारी डिभिजनले अनुगमन नियमन गर्ने गर्थ्यो र अहिले चाहिँ को नियम र अनुगमन यो सम्बन्धित होइन निकायले गर्ने कतिको प्रभावकारी तपाईँले देख्नु भएको छ अथवा खास के हुनु पर्थ्यो जस्तै अहिले यो यो समस्या देखिएको थियो नि यो समस्या देखा नपर्नको लागि यो समस्याको हल गर्नको लागि खास के गर्नु पर्थ्यो पहिलेको सिस्टममा अथवा चाहिँ डिभिजन सहकारी कार्यालय केन्द्रीय सरकारबाट सञ्चालन भएका चाहिँ सहकारी विभागहरूको कार्यान्वयन पछि र त्यति बेलाको चाहिँ निगरानी पछिमा दुईवटा पाटो छ हेर्नुहोस् एउटा सङ्ख्याको हिसाबमा चाहिँ सहकारीहरू कम पनि थिए है अर्को उहाँहरूलाई चाहिँ अधिकार पनि चाहिँ पूर्ण रूपमा अधिकार दिएको थियो र त्यो संस्थाहरूको नियम तिनले नियम गरे अथवा तिनले चाहिँ अनुमोदन गरे अथवा चाहिँ त्यसले चाहिँ कार्यान्वयन पछिमा अगाडि लग्यो भनेपछि प्रत्येक सहकारीको सञ्चालक अध्यक्ष लगायत सबै डराउँथे अहिले त के भयो भने चाहिँ स्थानीय सरकारलाई पनि चाहिँ सहकारी खोल्ने अधिकार दिएको छ प्रदेश सरकारलाई सहकारी खोल्ने अधिकार दिएको छ अब यी सबैले गर्दाखेरि कसलाई सहकारी खोल्न दिने र नदिने चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई यो अन्नधुन्ध छ जस्तो लाग्छ उहाँहरू चाहिँ मैले नियमन गर्ने अधिकार पनि छ नि उहाँहरूलाई मैले अहिले तपाईँलाई चाहिँ जोडिसकेँ
कुनै एउटा राजनीतिक दलको चाहिँ नेतृत्व त्यहाँ छ त्यही पछिको राजनीतिक दल अथवा चाहिँ आफूसित चाहिँ नजिक भएको कुनै पार्ट गयो भने चाहिँ उहाँहरू चाहिँ सहकारी खोलिदिइहाल्नुहुन्छ टोल टोलमा गल्ली गल्लीमा चाहिँ सहकारी खोलिदिनुहुन्छ यो खोलिदिइसकेपछि उहाँहरूले चाहिँ साधारण सभा पनि झोलाभित्रै हुन्छ उहाँहरूले चाहिँ त्यो अनुमान गर्न सक्ने अवस्था छैन तपाईँले भने जस्तो पहिला चाहिँ डिभिजन सहकारी कार्यालयमा एउटा कार्यालय प्रमुख हुनुहुन्थ्यो उहाँको एउटा टिम हुन्थ्यो उहाँले चाहिँ जिल्लामा चाहिँ गठन गरिएका अथवा चाहिँ जिल्लामा नेतृत्व लिएको चाहिँ व्यक्तिहरूसित उहाँ टच हुनुहुन्थ्यो र उहाँले प्रत्येक महिनामा चाहिँ यस्तो अनुभव गरेर चाहिँ अगाडि लानुहुन्थ्यो रूपन्देहीको हकमा भन्नुहुन्छ भने चाहिँ यति राम्रोसँग सुशासन चलेको थियो यति राम्रोसँग सहकारीहरू चाहिँ चलेको थियो कि त्यो नमुनाको रूपमा थियो अब अहिलेको परिवेशमा भन्नुहुन्छ भने थाने त र चाहिँ प्रदेश सरकारहरूले विशेष गरेर सहकारी खोल्ने चाहिँ हामी बारम्बार भन्ने पनि गरेका छौँ यसरी व्यतिथिको रूपमा अथवा यसरी जो मनला त्यसैलाई सहकारी दिनु खोल्न दिनु पनि हुँदैन सायद सम्भव त्यही भएर होला प्रदेश म सुन्दैछु प्रदेश सरकारले अहिले चाहिँ सहकारी चाहिँ दर्ता चाहिँ रोकेको छ र भन्ने पनि सुनेको छु सम्बन्धित ठाउँमा कहाँ खोल्दाखेरि उपयुक्त हुन्छ कस्तो खालको प्रकृतिको चाहिँ सहकारी खोल्दाखेरि उपयुक्त हुन्छ त्यसतर्फ स्वीकृति पनि दिनुपर्छ अन्यथा चाहिँ यो जहाँ मनला जस्तो मनला टोलै पिच्छे ओडै पिच्छे गल्ली पिच्छे चाहिँ यस्तो खालको चाहिँ सहकारी खोल्न दियो भने भविष्यका दिनमा पनि चाहिँ यस्तै खालको समस्या रूपन्देहीका 16 स्थानीय तहको कस्तो देख्नु भएको छ तपाईँले यिनीहरूले कतिको प्रभावका रूपमा काम गर्न सकेका छन् रूपन्देहीको 16 स्थानीय तहमध्ये तत्कालैको अहिलेको चाहिँ स्थानीय निकायको चाहिँ केही दिनभित्रमा म त भर्खर नेतृत्वमा पनि आएको छु केही दिनभित्रमा हामीहरू चाहिँ स्थानीय तह 16 स्थानीय तहमा चाहिँ गएर उहाँहरूको चाहिँ डाटाको आधारमा कतिवटा सहकारी छ कस्तो अवस्था छ यी सबै चाहिँ लिने हामी चाहिँ निर्णय पनि भएको छ र चाहिँ त्यो उहाँहरूलाई चाहिँ समेटेरै जिल्ला लेभलकै चाहिँ कस्तो खालको चाहिँ सहकारीको नेतृत्व अथवा कस्तो खालको चाहिँ त्यहाँको व्यवस्थापन गर्न सक्यो भने चाहिँ काम गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ ट्रेनिङहरू पनि चाहिँ चलाएको छु आजभोलि पनि चाहिँ म रूपन्देही जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट चाहिँ ट्रेनिङ चलिरहेको छ भविष्यका दिनमा हामी चाहिँ 16 निकायमा चाहिँ कस्तो खालको अवस्था छ भनेर चाहिँ एउटा डाटा चाहिँ हामी चाहिँ निकाल्ने तयारीमा गरेका छौँ अहिले सरसर्त हेर्दाखेरि रूपन्देही जिल्लाको हकमा यी 2-4 सहकारी बाहेक अर्को त्यस्तो सहकारीहरू चाहिँ यस्तो अव्यवस्थित अथवा चाहिँ दुर्घटनाको अवस्थामा गएको जस्तो चाहिँ हाम्रो इन्फर्मेसनमा हामीलाई चाहिँ इन्फर्मेसन त्यस्तो आएको छैन त्यसतर्फ आयो भने हामी समयमा चाहिँ त्यसतर्फ ध्यान केन्द्रित गर्नेछौँ र केही दिन अगाडि पनि म जिल्लाको अध्यक्ष भइसकेपछि केही सहकारी 2-3 सहकारीहरूमा हाम्रो कोषाध्यक्षको टिम चाहिँ त्यहाँ अनुगमन गर्न पठाएका थियौँ उहाँहरूको चाहिँ राम्रो व्यवस्थापन भएको छ भन्ने चाहिँ रिपोर्ट आएको छ यसतर्फ चाहिँ हामी चाहिँ विशेष खालको चाहिँ ध्यान केन्द्रित गर्छौँ वसन्तजी जस्तो अब चाहिँ तपाईँ चाहिँ अब सहकारी अभियानमा पनि जोड्नु भएको छ सहकारीले धेरै राम्रा काम पनि गरेका छन् होइन गरिबी न्यूनीकरणका कामहरू गरिरहेका छन् होइन अनि आर्थिक उपार्जनका कामहरू पनि गरिरहेका छन् तर सहकारीलाई अर्को एउटा के आरोप पनि लाग्दो आएको छ भन्दा कालो धन र कर छलीको रकम लुकाउने ठाउँ पनि सहकारी हो पनि भन्ने गर्दछन् कतिको सत्य हो अब यसतर्फ सहकारीलाई केही समाचारहरूमा केही चाहिँ त्यस्तो न्युजहरूमा चाहिँ पत्रकार मित्रहरूले चाहिँ दिनुभएको न्युजहरूमा सुन्न आएको छ तथापि सजिलो हुने अलिक पैसा राख्नलाई सजिलो चाहिँ तपाईँको ब्याङ्कमा पैसा राख्न गयो भने कहाँबाट इलिगल पैसाहरू आयो भने कसरी आयो कसरी आयो चाहिँ स्रोत खोल्नु पर्ने हुन्छ 1,00,000 रुपियाँ जम्मा गर्दा नै स्रोत खोल्नु पर्ने हुन्छ तर सहकारीमा चाहिँ त्यस्तो चाहिँ स्रोत खोल्ने व्यवस्थापन नभएको हुँदाखेरि तपाईँले भने जस्तो कहीँ न कहीँ जोडिएको हुनसक्छ यसतर्फ राज्य सम्बन्धित निकायले ध्यान केन्द्रित गर्नुपर्छ तथापि सहकारी भनेको एउटा उत्पादनमूलक तरिकाले उत्पादनमा चाहिँ केन्द्रित हुने चाहिँ संस्था पनि हो यसले विशेष गरेर अहिले हेरिराख्दाखेरि बचत तथा ऋणको चाहिँ बारेमा आज पनि हामी चाहिँ बढी बचत तथा ऋणको बारेमा चाहिँ बढी केन्द्रित भएर कुरा गरेका छौँ त्यति मात्रै होइन सहकारी भनेको एउटा उत्पादन र चाहिँ एउटा चाहिँ समाजलाई गतिशीलता प्रदान गर्ने चाहिँ निकाय पनि हो एउटा सम्बन्धित संस्थाहरू हो सहकारी अभियान हो त्यसतर्फ चाहिँ कति चाहिँ ठाउँहरूमा यसै कारणले गर्दाखेरि जनताको चाहिँ जीवनस्तर धेरै माथि उठेको पनि छ नमुनाको रूपमा भएको पनि छ कत्रा कत्रा चाहिँ डिपार्टमेन्टल स्टोरहरू पनि चलेको छ कत्रा कत्रा कृषिका फर्महरू पनि चलेको छ यही हेर्ने तर किन नेपालमा चाहिँ हेर्दाखेरिमा चाहिँ बचत तथा ऋण सहकारीहरू विस्तार हुने तर उत्पादनमूलक खालका सहकारीहरूको चाहिँ किन विस्तार हुन्छ यसको तपाईँ यसको यसतर्फ चाहिँ उत्पादनमा चाहिँ जोडिनको लागि चाहिँ लाग्नुपर्ने सहकारीका व्यक्तिहरू अथवा सहकारी अभियानका व्यक्तिहरूको चाहिँ दृष्टिकोण अथवा त्यसतर्फ नजर कम भएको पनि हुनसक्छ तथापि राज्यको तर्फबाट पनि त सहकारीलाई उत्पादनमा लाग्ने सहकारीहरूलाई प्रोत्साहित गर्नु पऱ्यो नि त अहिलेको त्यो अवस्था हेर्नुहोस् न आर्थिक पाटोमा भन्नुहुन्छ भने एउटा सहकारीमा लाएर कृषि अथवा चाहिँ पशुपालन अथवा मत्स्य कुनै त्यहीतर्फ चाहिँ काम गर्छु भनेर एउटा किसान आज
कोही ऋण लिन गयो अथवा राज्यसित घचघचाउन गयो भने सरकारले पनि अनुदान त दिने गरेको छ नि सरकारी मार्फत अनुदान त्यसैमा जोड्दैछु सरकार सरकारी पक्षमा चाहिँ उसलाई चाहिँ माग गर्न गयो भने त्यहाँ पहिले दिएका 6% 7% 5%का चाहिँ कृषिलाई अथवा चाहिँ उत्पादन मूलकमा दिएका चाहिँ ब्याज दर अहिलेको 2%को ब्याज दर कति भएको छ 12 13 14% गरेर अनि तपाईँको अनुदानको कुरा गर्न जानुभयो भने जसको बोलबाल छ जो मान्छे त्यहाँ पहुँच्छ जसले कामै गरेको छैन म तपाईँलाई एउटा उदाहरण दिन्छु सेरोफेरोमा हामीले देखेको सायद प्रदेश सरकारको पहिलो चाहिँ सरकार बनिसकेपछि गोठमा एउटा भैँसी छ त्यहाँ पाँचवटा भैँसी भनेर चाहिँ कसैको भैँसी चाहिँ एक दिनको लागि चाहिँ अनुमोदन गर्नु गएको बेलामा ल्याएर राखिएछ अनि उसले पाँचवटा भैँसीको चाहिँ अनुदान पाएको छ त्यसैको साइडमा चाहिँ गएर चाहिँ दसवटा भैँसी पालेर कृषि काम गरिरहेको किसानले दुध बेच्ने किसानले उसले सम्बन्धित निकायमा अनुदानको लागि एप्लिकेसन दिएको थियो उसले नपाएर एउटा भैँसीवालाले पाएको छ यो अवस्था किन भएको छ भन्दाखेरि सरकारी निकायबाट अथवा सरकारले दिने अनुदान पक्षपाती छ विभेदपूर्ण छ र उसले चाहिँ व्यक्ति हेरेर दिने गरेको छ सबै ठाउँमा म त्यस्तो भनेको छैन तर अधिकांश ठाउँमा चाहिँ त्यो छ त्यसैले होला अहिले चाहिँ प्रदेश सरकारले सुन्दैछु म केन्द्रीय र प्रदेश सरकारहरूको कोर्डिनेसनमा यो अनुदानको चाहिँ रकमहरू थोरै परिमार्जित गरेर व्यक्तिलाई चाहिँ त्यो रकम दिनुभन्दा पनि त्यसलाई चाहिँ चाहिने चिजहरू चाहिँ दिनेतिर केन्द्रित भएको भन्ने सुनेको छु आधिकारिक रूपमा त ठ्याक्कै मलाई थाहा छैन तर त्यसतर्फ चाहिँ जानुपर्छ यसैको परिणामस्वरूप यो अवस्था आएको जस्तो अब यो उत्पादनमूलक सहकारीको विस्तारको लागि चाहिँ होइन सरकारले अथवा सम्बन्धित निकायले चाहिँ के गर्नुपर्छ अलिक चाहिँ कृषकसँग जोडिनुको लागि होइन उत्पादनसँग जोडिनु पऱ्यो के गर्नु पर्ला तपाईँको यो राज्यको तर्फबाट उत्पादनमूलकमा चाहिँ काम गर्न कृषकसित जोडिने चाहिँ कृषकलाई फेसिलिट गर्नुपर्छ आज किसान आकर्षित हुन सकेका छैनन् नि आज हेर्नुहोस् यो मुलुक चाहिँ यदि मलाई लाग्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने साँच्चै यो नेपाल बनाउने हो यो मुलुक बनाउने हो भने हामी पुर्खाले गरेको चाहिँ कृषिलाई चाहिँ व्यवसायीकरण नगरिकन अथवा कृषिमा चाहिँ आत्मनिर्भर हुने खालको चाहिँ वातावरण नबनाइकन यो मुलुक चाहिँ सुध्रन्छ जस्तो मलाई लाग्दैन कुनै पनि पाटोबाट सुध्रन्छ जस्तो लाग्दैन किनभने यहाँबाट हेर्नुहोस् प्रत्येक दिन चाहिँ हजारौँ चाहिँ युवाहरू चाहिँ पलायन भएका छन् हाम्रा चाहिँ चालु अवस्थामा भएका चाहिँ कल कारखानाहरू बन्द भएका छन् अब यसलाई चाहिँ युवा त्यो युवा दक्ष युवालाई रोक्नको लागि र यस ठाउँमा चाहिँ व्यवस्थित गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि सरकारको तर्फबाट राज्यको तर्फबाट कृषिमा चाहिँ सहजीकरण गरिदिनु पर्यो ठिक समयमा चाहिँ मल खादहरू चाहिँ उपलब्ध हुने चाहिँ वातावरण गर्नु एउटा सुलभ दरमा चाहिँ वातावरण हुनु पर्यो औजारहरू चाहिँ सुलभ दरमा चाहिँ यहाँ चाहिँ पाउने अवस्था हुनु पऱ्यो सहज रूपमा पाउने अवस्था हुनु पऱ्यो कम मूल्यमा पाउनुपर्ने अवस्था हुनु पऱ्यो र किसानहरूलाई चाहिँ दिइने ब्याज दर न्यूनतम हुनु पऱ्यो सहजी रूपमा पाउनु पऱ्यो आज कृषि विकास ब्याङ्क लगायत चाहिँ सम्बन्धित ठाउँहरूमा जाँदाखेरि चाहिँ किसानले चाहिँ महिनौ दिन चाहिँ धाइ राखेर चाहिँ ऋण पाउने अवस्था हटाउनु पऱ्यो उसले दुई तिन दिनभित्रमा चाहिँ त्यो कृषकले चाहिँ ऋण पाउनु पऱ्यो कम ब्याज दरमा पाउनु पऱ्यो यदि राज्यको तर्फबाट यी युवाहरूलाई रोक्ने र यहाँका कृषकहरूलाई प्रमोट गर्ने र यहाँको भएको उत्पादन यो खण्डहर चाहिँ तपाईँको चाहिँ मरुभूमि जस्तो नेपाललाई जुन बनाउन खोजिएको छ यसलाई यदि यो जल त्यो त सम्पदाबाट चाहिँ अवस्थाबाट यो चाहिँ हामी दक्ष सम्पन्न भएको ठाउँकोलाई चाहिँ यदि हेरिएन भने राज्य त्यो कृषि अभियानबाट पनि सम्भव त छ नि होइन तर के गर्नु कृषि अभियानमा चाहिँ अब सीमित व्यक्तिहरूको हातमा पैसा होइन जाने अनि उनीहरूले चाहिँ चल अचल सम्पत्तिमा लगानी गर्ने पक्कै पनि यो चाहिँ मैले गर्दाखेरिमा चाहिँ अहिले यस्तो अवस्था आएको मैले अहिलेदेखि भनिरहेको छु यो चाहिँ तपाईँको राज्यको तर्फबाट हेर्ने दृष्टिकोण किसानहरूलाई हेर्ने दृष्टिकोण र किसानलाई कसरी अगाडि लान सकिन्छ भन्ने दृष्टिकोण चाहिँ फरक आउनु पऱ्यो यस्तो तरिकाले राज्यले चाहिँ यदि यो देश चलायो कृषकलाई प्रमोट गर्न सकेन भने चाहिँ यो देशमा चाहिँ भोलिका दिनहरूमा तपाईँ हामीले चाहिँ चामल दाल तेलहरू चाहिँ अहिलेको जुन मूल्य वृद्धिको अवस्था छ त्यसको कति गुणा बढी चाहिँ तिरेर चाहिँ किन्नुपर्ने अवस्था हुन्छ त्यो बेलामा कृषक कहाँ हुन्छ कृषकले के पाएको हुन्छ यो मुलुक कस्तो अवस्थामा हुन्छ आज हेर्नुहोस् त दक्ष युवा जति चाहिँ सबै पलायन भएको छ तिनलाई रोक्ने चाहिँ तर्फ राज्यको दायित्व हो कि होइन त्यसतर्फ चाहिँ राज्यले रोक्नको लागि चाहिँ तुरुन्त कृषि प्रधान देशलाई पुनः कृषि प्रधान देशको अवस्थामा लिएर आउनलाई कृषकलाई के खालको अथवा चाहिँ त्यो उत्पादनमूलकमा चाहिँ ल्याउने चिजहरूलाई चाहिँ चाहे सहकारी अभियानमा जोडिएर होस् चाहे अन्य पाटोहरूबाट जोडिएर राज्यले चाहिँ फेसिलिट गर्नुपर्छ अन्यथा यो मुलुकमा चाहिँ ठुलो दुर्घटना घट्छ यसले चाहिँ देशले चाहिँ थ्याक्न सक्ने जस्तो अब बसन्तजी अब हामी सहकारीबाट लघु वित्ततिर लागौँ होइन अहिले आधुनिक समाजका चाहिँ साहु महाजनको अहिले चाहिँ उनीहरू उपमान उपनाम पाउन थालेका छन् होइन घरबार विहीन अवस्थामा बनाएको छ मान्छेहरूको भनौँ न गरिब जुन गरिबलाई गरिब
बाट चाहिँ आर्थिक उन्नति गर्नको लागि भनेर चाहिँ खोलिएका हैन एउटा चाहिँ जुन लघुवित्तहरुले चाहिँ अहिले जन गरिबीलाई अझ गरिब बनाएर अहिले चाहिँ घर न घाटको बनाएको भनेर पनि आर लाग्दै आएको छ नि प्रत्यक्ष रूपमा पनि हामी देख्न सक्छौँ रिपोर्टिङको गर्बा जाँदाखेरिमा पनि यो समस्या हामी देख्न सक्दछौँ किन लघुवित्तहरू साहु महाजन आधुनिक समाजका साहु महाजन बन्न पुगे के लाग्छ तपाईँलाई यो लघुवित्त चाहिँ वास्तवमा भने जुन बेलामा खोलिएको थियो जुन बेलामा हामीले सुन्निएको थियो यो राज्यको चाहिँ आर्थिक पाटोलाई चाहिँ बैलो बनाउने र जुन उद्देश्यका साथ खोलिएको थियो त्यसतर्फ केन्द्रित भएको चाहिँ हामीले बुझेको थियौँ मैले बुझेको थिएँ है सरसर्त पढ्ने चाहिँ क्रममा अथवा चाहिँ न्युजहरू हेर्ने क्रममा चाहिँ बुझेको थिएँ अहिलेको घटनाले हेर्ने हो भने साँच्चै यो लघुवित्तको चाहिँ सञ्चालकको त कुरै छोड्दिनँ कर्मचारीले पनि चाहिँ आफ्नो ज्यान बचाएर चाहिँ भाग्ने पर्ने अवस्था आइसकेको छ त्यति मात्रै होइन तपाईँले भने जस्तो लघुवित्तको चाहिँ जसले ऋण लिएको छ ती व्यक्तिहरू चाहिँ एउटै रुखमा पूर्वमा चाहिँ तिनवटा व्यक्तिले चाहिँ झुन्डेर आत्महत्या गरेको छ कतिपय ठाउँमा चाहिँ आगो लगाएर चाहिँ आत्महत्या गरेको छ कतिपय ठाउँमा चाहिँ अन्य सुइसाइड गरेको चाहिँ घटनाहरू चाहिँ छ यसको कारण भनेको के हो भने चाहिँ मैले सरसर्त यो घटनाहरू आइसकेपछि केही समय अगाडि चाहिँ यसो चाहिँ बुझ्ने प्रयास गरेको थिएँ र त्यो लघुवित्तको चाहिँ कुनै एउटा अधिकृत लेभलसित कुरा पनि गरेको थिएँ उहाँहरूको चाहिँ ब्याज दर भन्नुहुन्छ भने तपाईँ हामी चाहिँ कल्पना गर्नै सक्दैनौँ मिनिमम ब्याज 22-23% चाहिँ ब्याज दर छ त्यहाँ सेवा शुल्क भन्छ के शुल्क भन्छ के शुल्क भन्छ ब्याज दर भन्छ र मैले सुन्न आएको चाहिँ अस्ति चाहिँ हामी चाहिँ एउटा छलफलमा पनि थियौँ 28-29% चाहिँ ब्याज दर पुग्छ भनेपछि अनुमति प्राप्त मिटर ब्याजी उनीहरू त होइन अनुमति प्राप्त मिटर ब्याजी उहाँहरूले फेरि चाहिँ यो लघुवित्तको चाहिँ ऋण चाहिँ ग्रुपमा दिनु नियो छ समूहमा दिनु नियो छ एकजना व्यक्तिले चाहिँ तपाईँको ऋण तिरेन भने त्यो सेरोफेरोको चाहिँ सबै ग्रुपको मान्छेहरू त्यसको घर घेर्न र चाहिँ त्यस कहाँ घर चाहिँ प्रेसर गर्न चाहिँ जाने सिस्टम हुँदो रहेछ त्यसले के भयो भने व्यक्तिलाई चाहिँ अहिलेको यो आर्थिक मन्दीको कारणले गर्दा अहिलेको अवस्थाले गर्दाखेरि कसरी मान्छेले चाहिँ पर डे चाहिँ खाना बस्न चाहिँ कसरी चाहिँ गुजारा गर्ने भन्ने अवस्थामा चाहिँ त्यो व्यक्तिकोमा गएर चाहिँ टर्चर गर्ने चाहिँ काम हुँदो रहेछ एउटा व्यक्तिले मैले तपाईँलाई भन्दैछु एउटा व्यक्तिले ऋण तिरेन भने त्यो समूहको सबै व्यक्तिहरू त्यसमा चाहिँ गएर चाहिँ टर्चर दिएर अथवा त्यसलाई प्रेसर दिएर चाहिँ ल्याउने चाहिँ काम हुँदो रहेछ र त्यसको अलावा चाहिँ अहिले लघुवित्तको चाहिँ सञ्चालकहरू चाहिँ जो हुन्छन् उहाँहरूले के गर्नुभएको छ भने एउटा लघुवित्तले चाहिँ एउटा ग्रुपलाई लगानी गरेको छ भने अर्को लघुवित्तले त्यसलाई दिने फेरि अर्कोले पनि त्यसलाई दिने जसको चाहिँ के भने धितो ऋणको ऋण दिएको छ जसको धितो चाहिँ रोका पनि छैन कुनै पनि छैन व्यक्तिलाई हेरेर दिएको छ लास्टमा गएर भइदियो के हो त भन्नुहुन्छ भने सम्बन्धित व्यक्तिहरू लिएर गएको चाहिँ कतिपय मान्छेहरूले व्यापारको लागि लानुभएको थियो होला कतिपय मान्छेले कृषिको लागि लानुभएको थियो होला कतिपय मान्छेले बच्चाहरू पढाउनुको लागि लिएर जानुभएको छ त्यसबाट रिजल्ट राम्रो आएन नआइसकेपछि उहाँहरूले किस्ता बुझाउन सक्नु भएन एउटाको भए त सक्नुहुन्थ्यो होला 3-4 पनि बुझाउन सक्नु भएन अनि त्यसपछि त्यहाँको कर्मचारी त्यहाँको सञ्चालक अथवा चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू गएर त्यो समाजमा उसलाई चाहिँ बेइज्जत गर्ने उसलाई चाहिँ एउटा चाहिँ उसको आत्मबल घटाउने खालको चाहिँ परिस्थिति चाहिँ सिर्जना भइसकेपछि अहिले नेपालमा देखिएको लघुवित्तको मैले बुझेको चाहिँ अवस्था यस्तो भएको हो र यसलाई चाहिँ यदि राज्यले बेलैमा सोचिएन राज्यले बेलैमा चाहिँ यसतर्फ चाहिँ ध्यान केन्द्रित गरेन भने लघुवित्तले चाहिँ त तपाईँको ठुलो जटिलता उत्पादन गरे उत्पन्न गर्छ भोलिका दिनमा बिना धितोको चाहिँ लगानी गरेको छ संस्थागत रूपमा लघुवित्तहरू पनि धराशय हुने र पब्लिकले पनि चाहिँ जो पब्लिकहरू चाहिँ ऋण तिर्न नसकेको छ ती पब्लिकहरू पनि अवस्था चाहिँ नाजुक हुने अवस्था छ यसतर्फ राज्यले तपाईँले ठिक बेलामा प्रश्न गर्नुभयो राज्यले चाहिँ यसतर्फ विशेष खालको चाहिँ ध्यान दिनुपर्छ र सुन्दैछु अब केही चाहिँ सहजीकरण त गर्दैछ अब यसको चाहिँ दुर्गामी असरहरू चाहिँ त देख्नुभएको छ लघुवित्त कारणले गर्दाखेरि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ कस्ता कस्ता चाहिँ क्रियाकलापहरू भइरहेका छन् होइन यसतर्फ पनि चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ त्यो पनि संस्था हो त्यो पनि चाहिँ लघुवित्त चाहिँ एउटा चाहिँ उद्देश्य राम्रो लिएर आएको छ उसलाई पनि धराशय बनाउने जस्तो अब ऋणीहरूले पनि अब लगेको ऋणलाई सही ठाउँमा सदुपयोग नगर्दाखेरिमा होइन जस्तै अब एक एउटा परियोजनाको लागि भन्यो अर्को परियोजनामा खर्च गर भनौँ अनुत्पादनशील क्षेत्रमा खर्च गर्दाखेरिका परिणाम पनि हुन् कि हो यो पनि हो कतै जुन उद्देश्यका साथ चाहिँ लिएर गइएको छ त्यो उद्देश्यका साथ चाहिँ लगानी नगर्दाखेरिको एउटा परिणाम पनि हो वातावरण पनि त्यस्तै थियो तपाईँको चाहिँ लघुवित्त मात्रै नभएर कुनै सबै वित्तीय संस्थाहरूले कस्तो थियो भने पहिला चाहिँ पैसाहरू ब्याङ्क अथवा चाहिँ वित्तीय संस्थाहरूमा पैसा हुँदाखेरि तपाईँको यति रकम लिएर जानुहोस् यसरी सञ्चालन गर्नुहोस् भनेर चाहिँ उहाँहरू पनि चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ भन्ने गर्नुहुन्थ्यो र लको व्यक्तिहरू पनि ठिक ठाउँमा परियोजन नगर्दाखेरिको यो अवस्था पनि हो र अवस्था पनि त्यस्तै भएर आर्थिक मन्दी कारणले पनि बसन्तजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन अब तपाईँ चाहिँ अब प्रदेश बचत तथा ऋण सहकारी संस्थाको सचिव र जिल्लाको चाहिँ अध्यक्ष भइरहँदाखेरिमा चाहिँ अब यस्ता खालका घटनाहरू पनि आइरहेका छन् होइन अब यो अवस्थामा चाहिँ एउटा बचतकर्ता अथवा चाहिँ सेयर सदस्यलाई चाहिँ अब सहकारी शिक्षाको पनि आवश्यकता पर्दछ तपाईँहरू चाहिँ यो प्रतिमा चाहिँ कतिको ध्यान दिनुभएको छ अथवा सहकारी संस्थाहरूले यो प्रतिमा ध्यान दिएका छन् कि छैनन्
हामी तपाईले प्लस यो शेयर सदस्यहरु बचतकर्ताहरु चाहिँ कतिको सचेत हुनुपर्छ थोरै बताइदिनुस् हैन यो बचतकर्ताहरु चाहिँ एकदम सचेत हुनुपर्छ म अहिले जोडी सके र हामी नेतृत्वदायी भूमिकामा रहेर म जिल्लाको नेतृत्व गरिराख्दाखेरि प्रदेशको सचिव भएर काम गरिराख्दाखेरि तपाईले भनि जस्तो म अहिले तपाईले प्रश्न गरिराख्दाखेरि पनि मेरो चाहिँ पल्स ट्रेनिङ चाहिँ चलिरहेको छ जिल्लाभरिको चाहिँ सम्बन्धित चाहिँ सहकारीका निकायहरुलाई चाहिँ बोलाएर व्यक्तिहरुलाई बोलाएर चाहिँ हामी ट्रेनिङ चलाइरहेका छौ आगामी दिनहरुमा चाहिँ नेतृत्वदायी भूमिका र यसको चाहिँ सुशासनको लागि कस्तो खालको चाहिँ ट्रेनिङहरु गर्नुपर्छ कस्तो खालको चाहिँ कार्यक्रमहरु गर्नुपर्छ भनेर हामी सचेत छौ र त्यो हाम्रो चाहिँ वार्षिक योजनामा पनि चाहिँ त्यो कार्यक्रमहरु सञ्चालन गर्दै रहेको छौ प्रत्येक सहकारीहरुलाई चाहिँ हामी चाहिँ कसरी गाइडलाइन कसरी उहाँहरुलाई अगाडि लान सकिन्छ भन्ने उद्देश्यका साथ यो काम पनि गरेका छौ र जो बचतकर्ताहरुलाई पनि एउटा चाहिँ म अनुरोध के गर्न चाहन्छु भने तपाईहरुले चाहिँ बचत गर्दाखेरि ठीक ठाउँमा गर्नुस् बुझेर गर्नुस् एउटा चाहिँ घटना घट्ने क्रमले चाहिँ अलिकता चाहिँ रूप लिइरहेको छ त्यसतर्फ सचेत हुनुस् र तपाईहरुलाई चाहिँ कस्तो खालको समस्याहरु पर्छ केही त्यस्तो खालको समस्याहरु भयो भने हामी जिल्लाको नेतृत्व छौँ प्रदेशको नेतृत्वमा बसेका छौँ हामीहरू तपाईहरुलाई सहजीकरण गरिदिने र त्यसको समस्या समाधानको लागि चाहिँ अगाडि बढ्न सक्छौँ त्यसमा चाहिँ हामी चाहिँ तपाईहरुलाई सहयोग गर्न तयारै छौँ र तपाईले भने जस्तो मेरो नेतृत्व आइसकेपछि म अहिले यो वार्षिक योजनाहरु चाहिँ को रूपमा चाहिँ अगाडि बढाएको छु र केही कामहरु चाहिँ पनि चाहिँ सुरुवात गरेको छु भर्खरै आएको छु र विश्वास छ रुपन्देही जिल्लाका चाहिँ सहकारी अभियानमा लाग्ने साथीहरुलाई म र मेरो टिमले चाहिँ जस्तो खालको चाहिँ सहयोग र चाहिँ एउटा चाहिँ अगाडि सहकारी अभियानलाई अगाडि लान सक्ने अवस्था हुन्छ त्यसतर्फ चाहिँ हामी केन्द्रित हुने छौँ उहाँहरूको सुझावको महत्त्वपूर्ण हुन्छ उहाँहरूको सुझावको लागि चाहिँ सधैँ म चाहिँ अपेक्षित भएर चाहिँ काम गर्नेछु भन्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद ललितजी तपाईँले आज यो महत्त्वपूर्ण चाहिँ एउटा सहकारीको चाहिँ यस्तो देशको चाहिँ परिस्थितिको बारेमा दुई चार कुराहरू चाहिँ राख्ने र सहकारीको केही कुराहरू चाहिँ आम समुदायप्रति चाहिँ व्यक्त गर्ने चाहिँ मौका दिनुभयो तपाईँ र यो बुद्ध टेलिभिजनप्रति आभारी छु धन्यवाद हस् धन्यवाद यति बेला हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेश बचत तथा ऋण सहकारी संस्थाका सचिव तथा लुम्बिनी तथा रूपन्देही बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बसन्त ढकालसँग आज हामीले सहकारीमा अहिले देखिएको समस्याका विषयमा हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार